नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी ब्लग तथा वेबसाइटमा अडियो कसरी राख्छौँ त्यसको जानकारी लिएर आएका छौँ। अडियो राख्दा हामी सिधै ब्लगमा अपलोड नगरिकन कुनै थर्ड पार्टी एउटा वेबसाइटमा अपलोड गर्छौँ, जसले फ्री फेसिलिटी दिएको छ ती अडियोहरू अपलोड गर्नको लागि या अन्य डकुमेन्टहरू अपलोड गर्नको लागि। र हामी त्यहाँ अपलोड गरिसकेपछि प्ले गर्ने प्ले बटन मात्र चाहिँ हामी ब्लगमा ल्याएर राख्छौँ। र त्यो कसरी गर्छौँ, कसरी अडियो अपलोड गर्ने र ब्लगमा कसरी पब्लिस गर्ने, अडियो राख्ने, त्यसको बारेमा सम्पूर्ण जानकारी हामीहरू चाहिँ डिटेल रूपमा हेर्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँले नेपाली तालिम अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरिसकेपछि पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् र यसरी सेन्ड अल नोटिफिकेसन भन्ने हुन्छ, यहाँ टिक गरेर सेभ गरिदिनुहोस्। तपाईँले यदि यस्तो गर्नुभयो भने सबै नोटिफिकेसनहरू आफ्नो इमेलमा प्राप्त गर्न सक्नुहुनेछ हामीले नयाँ दिएका भिडियोहरूको। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। सुरुवातमा अब तपाईँले ब्लगमा वा वेबसाइटमा अडियो राख्नुभन्दा पहिला तपाईँले कुन अडियो राख्ने हो त्यो तपाईँसँग हुनु पऱ्यो। र हामी थर्ड पार्टी वेबसाइटमा तपाईँ मेम्बर हुनु पऱ्यो या थर्ड पार्टी वेबसाइटमा तपाईँले निःशुल्क रूपमा अकाउन्ट खोल्न सक्नुहुन्छ, अकाउन्ट खोलेर रेडी हुनु पऱ्यो। यहाँ चाहिँ मसँग डेस्कटपमा अडियो छ र म अब त्यो वेबसाइटको नाम भन्न गइरहेको छु, archive.com पनि भनिन्छ, archive.org.com भन्छु, archive.org, यसमा चाहिँ सबै रिअलाउड भएका म्युजिकहरू, धेरै डकुमेन्टहरू यहाँ पाउन सक्नुहुन्छ। एउटा लाइब्रेरी हो, डिजिटल लाइब्रेरी। इन्टरनेट अर्काइभ इज अ नन प्रफिट लाइब्रेरी अफ मिलियन्स अफ बुक्स, मुभिज, सफ्टवेयर, म्युजिक एन्ड वेबसाइट एन्ड मेनी मोर। यसमा चाहिँ क्रिएटिभ कमन लाइसेन्स भएका, रिअलाउ यहाँ भएका, यहाँ कसैले चाहिँ डकुमेन्टहरू राख्छ भने त्यो चाहिँ रिअलाउ गर्नको लागि, कसैले युज गराउनको लागि चाहिँ थर्ड अरू व्यक्तिलाई पनि युज गरोस् भन्नको लागि हामीले चाहिँ यो क्रिएटिभ कमन्समा भएका लाइसेन्सहरू, लाइसेन्स भएका चाहिँ हामी यहाँ डकुमेन्टहरू पाउँछौँ। यसमा चाहिँ धेरै चिजहरू पाउँछौँ, सफ्टवेयर, मुभिज, बुक, अडियोहरू पाउँछौँ। र हामी चाहिँ सिम्पली यसमा अकाउन्ट साइन इन छ, साइन इनमा क्लिक गर्नुभयो भने यहाँ तल रजिस्टर फर फ्री छ, तपाईँ यहाँ फर्म फिलअप गरेर यहाँ चाहिँ इमेल एड्रेस, त्यसपछि स्क्रिन नेम र पासवर्ड राखिसकेपछि आई एम नट रोबोट, न रोबोट भेरिफिकेसन गर्ने, आई हेभ रिड अग्री एन्ड यो चाहिँ टर्म्स एन्ड कन्डिसन अग्री गरेपछि गेट लाइब्रेरी कार्ड गर्ने, इमेलमा एउटा लिङ्क आउँछ, त्यसपछि त्यो लिङ्कलाई क्लिक गरेर एक्टिभेट गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी यसमा खाता छ र मैले यहाँ युजर नेम र पासवर्ड अहिले सेभ गरिरहेको छु र यहाँ म लगइन गर्छु। लगइन गरिसकेपछि अब यो लगइन हुँदैछ, लगइन गरिसकेपछि यसरी खोलिसकेको छ र यहाँ चाहिँ यहाँ अप्सन तपाईँले एउटा अप्सन देख्नुहुन्छ, यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर यहाँनिर यहाँ क्लिक गर्नुहोस्, यहाँ अपलोड भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसरी सेयर योर फाइल, यहाँ चाहिँ अपलोड फाइल्स भनेर आउँछ, यहाँ केही नोटिस पनि दिएको छ, प्लिज कन्ट्रिब्युट बुक्स, अडियो एन्ड भिडियो फाइल द्याट यु हेभ राइट टु सेयर। तपाईँले चाहिँ यहाँ जे राख्नुहुन्छ, तपाईँसँग फुल्ली राइट भएको मात्र राख्नुहोला, या अरूको चोरेर अरूको कपिराइट भएको चिजहरू नराख्नुहोला। तपाईँले यदि त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँको अकाउन्ट डिलिट पनि हुनसक्छ, तपाईँले राख्नुभएको चिजहरू डिलिट हुनसक्छ। द इन्टरनेट अर्काइभ नन प्रफिट लाइब्रेरी, यु विल फ्री विल प्रोभाइड फ्री स्टोरेज एन्ड एक्सेस टु देम। र यहाँ राखेपछि सबैले एक्सेस गर्न सक्छ र यो चाहिँ अनलिमिटेड स्पेस यतिको लागि मात्र भन्दा कि अनलिमिटेड एपमा चाहिँ लिमिटेसन कुनै पनि छैन, तपाईँले जति हेभी फाइलहरू पनि राख्न सक्नुहुन्छ, जति पनि राख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ अपलोड फाइलमा जाउँ, अपलोड फाइलमा गइसकेपछि यहाँ चुज फाइल टु अपलोड यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ मसँग डेस्कटपमा फाइल छ, यहाँ क्लिक गरिदिन्छु
र यहाँ चाहिँ टाइटल अटोमेटिकली सेलेक्ट भएर आएको छ, तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, म 2075 थपिदिन्छु र यहाँ चाहिँ युआरएल अटोमेटिक बनाएको छ र यो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, दसैँ सङ भनेर लेखेँ र यहाँ दसैँ सङ कुनै सिङ्गरको हो त्यो लेख्नुहोस् या तपाईँले सबै डिटेलहरू यहाँ भर्नुहोस्। यसरी मैले सबै भरिसकेपछि यहाँ ट्याग पनि दिन सक्नुहुन्छ, जस्तो मैले चाहिँ नेपाली म्युजिक भनेर दिएँ, कन्टेन्ट क्रिएटर जस्तो नेपाली तालिम हो भने नेपाली तालिम दिएँ। यहाँ चाहिँ डेटा पब्लिस अटोमेटिकली तपाईँले राख्न सक्नुहुन्छ, राख्नु भएन अटोमेटिकली आउँछ। र यहाँ चाहिँ कलेक्सन अडियोमा तपाईँ यहाँ सफ्टवेयर हो कि अडियो हो कि भिडियो के हो, यहाँ अडियो हो, अडियोमा ट्याग लगाउनुहोस्। त्यसपछि यहाँ गएर अपलोड एन्ड क्रिएट योर आइटम यहाँ तपाईँले अपलोड गरिदिनुहोस् र यहाँ चाहिँ प्रोसेस सुरु हुन्छ, प्लिज वेट वाइल योर पेज इज बिङ क्रिएटेड र यहाँ अपलोड हुन सुरु हुन्छ। यो अपलोड भइसकेपछि यहाँ अपलोड कम्प्लिट भइसकेपछि तपाईँ स्वतः रिडाइरेक्ट भएर नयाँ पेजमा जानुहुन्छ र म अपलोड नहुन्जेल यसलाई केही क्षण पज गर्छु। यहाँ चाहिँ अब कम्प्लिट हुन लागेको छ, केही समयमा यो चाहिँ कम्प्लिट हुन्छ, अपलोड भइसक्छ। अपलोड भइसकेपछि यहाँ हामी हेर्नेछौँ के हुन्छ भनेर। र यतिन्जेल चाहिँ हामी अब ब्लगमा देखाउँछौँ, ब्लगमा हाम्रो ब्लग खोलौँ, blogger.com जाउँ, blogger.com र मैले यहाँ चाहिँ अलरेडी एउटा पोस्ट ड्राफ्टमा बनाएर राखेको छु र नेपाली दसैँसँग मैले टाइटल दिएँ र यहाँ चाहिँ यहाँ डिस्क्रिप्सनमा लेखिसकेको छु र अब यहाँ अपलोड भइसकेपछि हामी कोड ल्याएर यहाँ राख्नेछौँ। र हामी के गर्यौँ त ब्लगमा पोस्ट गर्नको लागि हामी थर्ड पार्टी वेबसाइट archive.org गएर हामीले अडियो अपलोड गऱ्यौँ। अडियो अपलोड गरिसकेपछि अब हामी अर्काइबबाट इम्बेड गरेर इम्बेडिङ कोड ल्याएर ब्लगमा राख्छौँ, जस्तो हामी युट्युबबाट युट्युब भिडियोलाई भिडियो इम्बेड गरेर कोड ल्याएर ब्लगमा राख्छौँ, त्यस्तै नै हामी अडियोको लागि पनि गर्छौँ। यस्तै प्लेयर प्लेलिस्ट डाउन त्यहाँ चाहिँ देखिनेछ प्लेको आइकन र यो अपलोड भइसकेको छ। र अपलोड भइसकेपछि यहाँ राइट साइडमा तपाईँले एउटा स्टार देख्न सक्नुहुन्छ, स्टार पछि यतातिर सेयर दिस आइटम भनेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि इम्बेडको दुईवटा अप्सन छ, तपाईँले यहाँ चाहिँ ट्विटर, फेसबुक, गुगल प्लस विभिन्नमा सेयर गर्न सक्नुहुन्छ र यहाँभन्दा तल इम्बेड भनेर अप्सन छ। इम्बेडमा चाहिँ यहाँ वर्ड प्रेस छ भने यो तल्लो कोड कपी गर्नुहोस्, वर्ड प्रेस होइन हामी चाहिँ ब्लगमा गर्दैछौँ, यहाँ माथिल्लो कोड हामी कपी गर्छौँ। कपी गरिसकेपछि आफ्नो ब्लगमा जान्छौँ, ब्लगमा यहाँ कम्पोज एचटिएमएल छ र हामी एचटिएमएलमा जान्छौँ। एचटिएमएल पछि हामी यहाँ जहाँ पेस्ट गर्नुपर्ने हो यहाँ चाहिँ हामी पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि अब यहाँ यता आउँ, कम्पोजमा आउँ, कम्पोजमा आइसकेपछि यहाँ प्लेयर यहाँ चाहिँ प्ले गर्ने प्ले अप्सन चाहिँ आइसकेको छ। यसको हामी इम्बेड गरेर यहाँ निकाल्यौँ र तपाईँले सिम्पली यसलाई पब्लिस गरिदिनुहोस्, पब्लिस गरौँ र मैले चाहिँ जस्ट टेस्टको लागि मात्र बनाएको छु र म अब एकपटक ब्लग ओपन गरेर हेर्छु। ब्लग ओपन गरिसकेपछि यहाँ नेपाली दसैँसँग आइसकेको छ, मैले चाहिँ यहाँ चाहिँ इमेजहरू केही नराखेको यस्तो देखिएको हो र यहाँ हामी खोल्यौँ, यहाँ तल तपाईँले यहाँ देख्नुहुन्छ यसलाई चाहिँ प्ले गर्न सकिन्छ। नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा मैले चाहिँ सङ भनेर अडियो हामीले रेकर्ड गरेको अडियो राखेको थिएँ र यहाँ आइसकेको छ र यहाँ तपाईँले कति प्रतिशतले सोर्सेस यसरी तपाईँले अडियो आउँछ र यहीँबाट तपाईँले क्लिक गरेर यो सोर्समा पनि जान सक्नुहुन्छ, यहाँ अप्सन छ, यहीँबाट चाहिँ यो ठाउँमा जुन यसको डेस्टिनेसन फाइलमा पनि जान सक्नुहुन्छ र यतातिर तपाईँले डाउनलोड अप्सनहरू देख्न सक्नुहुन्छ, टोरेन्टबाट डाउनलोड गर्ने कि MP3 डाउनलोड गर्ने कि यहाँ डाउनलोड अप्सन छ, यहाँ क्लिक गर्नु भने डाउनलोड हुन्छ, टोरेन्टबाट MP3 डाउनलोड हुन्छ। र आज हामीले के हेऱ्यौँ त ब्लगमा अडियो कसरी राख्छौँ त्यसको बारेमा हेऱ्यौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने हाम्रो भिडियोलाई
लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।